Hello everyone, I make this besan पकौडा जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पूरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ। बिहानीको सुवाससँगै हामी बिहानीको मिठो किरणसँगै तपाईँहरूको एक मुस्कानले हामीले चट्टसँगले दिन बन्दाखेरि साह्रै राम्रो हुन्छ। हेलो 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 हामी चाहिँ फेरि सिन्धुलीको बसाइ अब सुताइ हो क्या ए होइन बसाइ हो नि त कहाँ बसे यस्तो हुन्छ बसाइ बस्नु उठ्नु पर्यो नि डल्काइ यस्तो त बसाइ यस्तो सुताइ सुताइ भयो त्यो यो त सुताइ भयो हैन यो कुटाइ हो ए कुटाइ हो। अब चाहिँ हामी अब काठमाडौँसम्मको तर्फ यहाँबाट सायद हामी 3 घन्टामा ए 3 घन्टा 5 घन्टामा 3 घन्टा पुगिँदैन बिस्तारै जाने हो बिस्तारै जाने हो 3 घन्टामा चाहिँ सट्ट पुगिन्छ होला। अनि आज हिजो झापादेखि हिँडेको आज चाहिँ सिन्धुलीसम्म हामी हिँडेको चाहिँ होइन हामी बाइकमा आएको नि बाइकमा आएको हो। अब सिन्धुलीमा बसोबास भयो हाम्रो सन्तोष सरकोमा। अब चाहिँ हामी काठमाडौँ जाँदैछौँ। अब के अरे भाइलाई ए भाइ आमा ऊ चाहिँ रक हो नि यहाँको फेरि उसको चाहिँ फेरि उस्तो छ क्या उसको चाहिँ यता उसको चाहिँ एउटा थुक्पा खानु मिल्छ भन्छ तेरा तो गेम बजाना। उसले चाहिँ अनि हाम्रो ब्याग स्याग यहाँ छ। अब यता छ अब बाइकमा गएर लोड गर्ने हो त्यसपछि फेरि काठमाडौँ गएर अपलोड गर्ने हो काठमाडौँ गएर अपलोड गर्ने हो यहाँ खाएको सबै फेरि कुरा डाउनलोड गर्ने हो ल लाग्दिउँ ल के गर्नु के गर्नु कि अब हान्दियो जाने कि होइन बस्नु अनि यो त लोड गर्दै गर्नु पर्यो बाध्य गरौँ न जाउँ न त जाउँ एकछिन एकछिन एक भाइसँग आउँदैनौ एकदम हामी चाहिँ अहिले सिन्धुलीबाट अब काठमाडौँतिर लाग्यो। अनि मनिष सरले चाहिँ पहिला यहाँ जमानामा काम गर्नु भएको रहेछ। तपाईँको काउन्टर कुन अरे उयो यो चाहिँ होटलमा यहाँ बस्नु भएको रहेछ डान्स गर्ने मान्छे नि सबै यो म बसेर रेखदेख गरेर यो बनाएको यो बनाएको क्या सबै म बसेर अन्त तपाईँसँग ट्यालेन्ट चाहिँ कति रहेछ त भने ऊ त्यो एक तला घरमा म बसेको एक्लै 3-3.5 महिना त्यो घरमा एक्लै पछि अब यो अँधेरो हुन्थ्यो नि त राति होइन त्यो डर हुन्थ्यो त्यहाँदेखि पल्लो घरमा चाहिँ मान्छेहरू सिन्धुली यो वरिपरि घुमिबस्थेँ म सिन्धुली नाम मात्रै सुनेको तर साँच्चीकै राम्रो रहेछ सिन्धुली चाहिँ एकदम दामी क्या। तपाईँहरू पनि कोही घुम्नलाई इच्छुक हुनुहुन्छ भने सिन्धुली हाम्रो जिल्ला पनि राम्रो छ है आउनु होला। हाम्रो भनेछु फेरि हाम्रै हो नेपालको भनेपछि हाम्रो होइन त तपाईँलाई त नि कुहिरे जस्तो देखिरहेछ अरे यसरी हिँड्दा त यता हेर्नु न कुहिरे पनि फेरि यता अफ्रिकानतिर हप्सीहरू जस्तो नि फेरि इङ्ग्लिस बोल्नु सक्नुहुन्छ बोल्नु न यसमा भएन नि सिनै ल्याउनु सकिएन नि त यो तल कति गाडी जाँदैछ पहिला नि म यो यतापट्टिको यो होटलहरू बनाउँदाखेरि यहाँ बस्थेँ त एक्लै यहाँ प्रिन्स साथीहरूसँग यहाँ त्यहाँ नाचेर यहाँ ढेँडो खाएर बसेको त म अनि बिर्सिनु भयो होला कुन बेलाको होला नि पहिला
अगाडि नै हो यो होटल यतापट्टिको बनाउँदाखेरि त्यहाँनिर रुँगेर म बस्छु नि त यहाँनिर यो होटल पनि तपाईँहरूकै थियो होइन तल अर्कै ए छोड्नु भएको हो आरु होइन उयो आरु हो त काठमाडौँसम्म हिँड्दै गरेको कि अनि पहिला यतैतिर बसी गएको अनि अब यहाँनिर तपाईँहरूलाई यता हेरिराख्नु न मनिष सरले चिन्नु भएको रहेछ यहाँ जापा अनि यसो निस्केको होइन धेरै पछि आएको म पनि अनि पहिला यहाँ आँगनमा हामी नाचेर यहाँले आएर बसेको अनि तपाईँको झरेको ल गयौँ ल भन्नु न गयौँ ल हजुर गयौँ ल पनि भन्नु भएन त नि त्यतिकै हिँड्ने नै भएन बिर्सिसक्नु त यस्तो हुन्छ नि त अब हामीलाई 2-3 वर्ष अगाडिको कुरा त धन्न याद हुन्छ यताउता गरेर हुँदैन हुनु त अब उहाँहरू त अब के व्यवहार के कामले कस्तो कस्तो अब उता माथिको डाँडाबाट चाहिँ ऊ त छ नि उतो डाँडा हो त्यहाँबाट चाहिँ यस्तो खिच्ने हो क्या अब एउटा सिन चाहिँ हाल्नु भनेको फेसबुकमा मैलाई होइन सिन्धुली चाहिँ साँच्चीकै बबाल लागेको क्या सिन्धुली साँच्चै क्या यो भ्यू चाहिँ नि आम्मामामा मलाई त अहिले अब हुनु त अब दमकदेखि त्यस्तो बाहिर पनि अलिक ननिस्किएर होला होइन तर यो रोड चाहिँ नि एट भ्यू चाहिँ हेर न अनि यो भ्यू देखेर मान्छे लोभाउँदैन हेर्नु त आम्मामा यस्तो बबाल छ यस्तो बबाल है तपाईँलाई के लाग्छ त के कालो चस्मा लाग्छ सबै अँधेरै देखिरह होला नि कस्तो टेन्सन भयो यस्तो टेन्सन हुँदा पनि बियो सुँदिन त के भएको यो बाटो छ नि उता पिच भएको बाटो त्यो रामेछाप जाने बाटो हो क्या उता उता रामेछाप भनेपछि त उता पारी त भइगयो त्यो रामेछापै पर होला नि त त्यहाँ तल त पर्छ रामेछाप सिन्धुली अति क्या तपाईँलाई कस्तो भइरहेछ राम्रो भइरहेछ कस्तो राम्रो भने तलबाट बाइक आइरहेछ सर तर तपाईँलाई नि कस्तो ह्यान्डसम चाहिँ नि साँच्चीकै ह्यान्डसम देखिएको क्या ल तपाईँले के देखिएको छैन जस्तो लाग्छ तपाईँ त ओके लेट्स गो अब हामी लाग्यो हाम्रो लामो छ यात्रा लामो छ यात्रा लामो यात्रामा 2 दिन भइसक्यो काठमाडौँ हिँडेको अहिले पनि सिन्धुलीमै बसाइ छ हराएर क्या हामी खोज्दा सिन्धुली बजार